दर्शक बिन नमस्कार म अदिति सुब्बा गाउँघरको हरेक खबरलाई तपाईहरु समक्ष पुर्याउने प्रतिबद्धता वागत टाइम्सको धन्यवाद। आज गणतन्त्र दिवसको उपलक्ष्यमा बाट सबैजनालाई हार्दिक शुभकामना छ। दीक्षा बहिनी प्रिया उहाँहरूको दुईजना आज हाम्रो सानो स्पिच सुन्नेछौँ है। त्यसपछि हाम्रो आज भारतको संविधान चाहिँ कानुन जुन देशको सबैभन्दा ठुलो कानुन आजदेखि लागुमा आएको हो, 26 जनवरी 1950 भारतको कानुन लागुमा आएको हो है। यही संविधान र यसकै आधारमा हाम्रो देश चल्छ। यो देशमा न त प्रधानमन्त्री ठुलो छ न त राष्ट्रपति ठुलो छ, सबैभन्दा सर्वश्रेष्ठ संविधान र यो संविधानले नै देश चल्छ है। त्यो भएर यस विषयमा हाम्रो दीक्षा बहिनीले दुई चार शब्द राखिदिनुहुन्छ। त्यस पश्चात हामीले जुन मदर नेचर फाउन्डेसन हाम्रो गठन गरेको छौँ, यो पर्यावरण समाज सेवा यो सबैलाई राखेर हामीले गठन गरेको संस्था हो र यो संस्था पनि चलाउनुको लागि एउटा कानुन चाहिन्छ, संविधान चाहिन्छ। हाम्रो संस्थाको पनि हाम्रो संविधान बनाएको छौँ र त्यसलाई पनि हामीले आजैदेखि लागू गर्ने एउटा राखेको छौँ र त्यसको पनि हामी हल्का सर्टकटमा तपाईँलाई सुनाएर सबै मदर नेचर फाउन्डेसनको व्यक्तिहरूलाई गणतन्त्र दिवसको शुभकामना दिन चाहन्छु। र गणतन्त्र दिवस पनि हाम्रो राष्ट्रिय पर्वहरूमध्ये एउटा हो र गणतन्त्र भन्नाले चाहिँ हामी के बुझ्छौँ भने जनताको लागि जनताद्वारा शासन भन्ने बुझ्छौँ। र अब हामी सर्वप्रथम चाहिँ हामी गणतन्त्र दिवस कहिलेदेखि मनायौँ र किन मनायौँ त्यो विषयमा चर्चा गर्छौँ। अब इतिहासमा हेऱ्यौँ भने सन् 1950 26 जनवरीदेखि मनाउन थाल्यौँ र किन भन्दाखेरि चाहिँ त्यस दिन चाहिँ हामीले हाम्रो संविधान तयार भयो। अब संविधान भन्दा अब हामीले अब इतिहासमा हेर्नुपर्छ। अब हाम्रो देश 200 वर्ष अङ्ग्रेजको शासनमा हामी शासित थियौँ होइन। अब त्यति बेला अब हाम्रो देश हामीले परिस्थिति चाहिँ लथालिङ्गै थियो। देशलाई चलाउनु चाहिँ अब संविधान बनायौँ र हाम्रो संविधान चाहिँ 26 नोभेम्बर 1949 हाम्रो संविधान बनियो। 1950 चाहिँ पालन गऱ्यौँ। गणतन्त्र दिवसको शुभ लक्ष्यमा सम्पूर्ण देशवासीलाई साथै एमएनएफका सदस्यगणलाई ह्याप्पी रिपब्लिक डे र ह्याप्पी रिपब्लिक डेको उपलक्ष्यमा एमएनएफका एकजना सदस्य हुनुहुन्छ जो शरण दादा हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। एमएनएफले पनि आज यो झन्डा उच्चारण गरिरहनु भएको छ र उहाँको के छ मन्तव्य सुनौँ, कस्तो क्रियाकलाप आज भयो भनेर शरण दासँग बाटालाई स्वागत छ। आजको कार्यक्रमको विषयमा अलिकति छोटकरीमा बताइदिनुहोस् न। र आज है 26 जनवरी हाम्रो गणतन्त्र भएको दिन र गणतन्त्र मतलब सबको आफ्नो है जनताको आफ्नो अधिकार टपिक डे भनेर मनाइन्छ। किनभने यो जनताले आफ्नो चुनावद्वारा आफ्नो सरकार चुन्ने एउटा जनताको अधिकार भनेर चाहिँ एउटा
रिपब्लिक डे जुन दिनमा चाहिँ एउटा भारतको संविधान लागू भएको थियो र त्यही संविधानको आधारमै आजसम्म अब 26 जनवरीको दिन यसरी रिपब्लिक डे गणतन्त्र दिवस हामी मनाउने गरेर आएका छौँ। अहिलेसम्म हामीले मनाइरहेको छौँ यसरी नै र यसरी हाम्रो जुन एनएफ एमएनएफ छ जो मदन निषेध फाउन्डेसन र उहाँहरूको भाइहरू छ बहिनीहरू छ उहाँहरूले धेरै राम्रो सोसियल वर्क समाज सेवाको कामहरू गर्दै आइरहेको छ र त्यसमा म त चाहन्छु म पनि एउटा सोसियल वर्क गर्ने मान्छे हो र यसरी नै उहाँहरूकोलाई चाहिँ म एउटा हात बटाउन चाहन्छु र उहाँहरूलाई हेल्प गर्न चाहन्छु सकेसम्म होइन जहाँसम्म म सक्छु त्यहाँसम्म चाहिँ म हात बढाउन चाहन्छु। मदर नेचर फाउन्डेसनद्वारा है यो ह्याप्पी रिपब्लिक डे साथै हामीले है जुन 26 जनवरी 1950 भारत स्वतन्त्रता भयो होइन अनि त्यहाँदेखिको हामीले पनि फन्डामेन्टल ड्युटिज है जुन जसमा उपलक्ष्यमा आज यस्तो पाउन अवसरमा हामी पनि मदर नेचर फाउन्डेसन भावी दिनमा पनि अब हामी सुचारू रूपले हामी अझ प्रयास गर्नेछौँ राम्रो काम गर्ने यति भन्दै हामी मदर नेचर फाउन्डेसन तर्फबाट सबै सबैलाई ना देख मुझे यूं मुड़ मुड़ के तेरा मेरा साथ।